So hello everyone, it's me Kripas Khotigoda from Cybertron Nepal. Sorry, Physics Nepal, and this video is sponsored by Cybertron Nepal. So आज चाहिँ हामी दामी लेक्चर सो फिजिक्सको एउटा क्लास 11 को मलाई चाहिँ अति नै मनपर्ने च्याप्टर मध्ये एउटा हो काइनेमेटिक्सको प्रोजेक्टाइल मोसन. सो आज चाहिँ हामी काइनेमेटिक्सको प्रोजेक्टाइल मोसन हेर्ने छौँ. हामीले अहिलेसम्म हेर्यौँ रिभर क्वेसन्स अनि त्यसपछि त्यस्तै सानोतिनो रिलेटिभ भेलोसिटीको क्वेसन्सहरू हेऱ्यौँ. सो आज चाहिँ हामी काइनेमेटिक्सको सबैभन्दा इम्पोर्टेन्ट टपिक्सहरूको कुरा गर्छौँ. जस्तै कि एउटा बल यसरी माथि फाल्यो भने कुन टाइममा तल आउँछ होइन, अथवा माथि हुँदाखेरि त्यसको भेलोसिटी के हुन्छ, कसरी चाहिँ त्यो भनौँ न कुनै इन्स्ट्यान्ट टाइमको भेलोसिटी. मानौँ एउटा प्रोजेक्टाइल गरेर एउटा बल यसरी फाल्यो, अब एउटा 2 सेकेन्ड पछिको त्यसको भेलोसिटी के हुन्छ. सो आज हामी अति नै डिपमा जान्छौँ र आजको लेक्चर चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ 11 क्लास 11 को लागि. सो काइनेमेटिक्स मोसन, अब जस्तै मलाई चाहिँ जहाँसम्म लाग्छ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदमै हेल्पफुल हुन्छ तपाईँहरूको लागि. सो आज हामी भनिहाल्यो भने प्रोजेक्टाइल मोसनमा छौँ. सो ढिला केही पनि नगरिकन प्रोजेक्टाइलको कुरा गरौँ. सो प्रोजेक्टाइल भनेको के हो? प्रोजेक्टाइल मोसन्स भने म तपाईँलाई यति एउटा इक्जाम्पल भनिदिइहाल्छु. जस्तै कि तपाईँले यहाँबाट एउटा कुनै बल यसरी फाल्नुभयो, बल नभनौँ जे फाले पनि हुन्छ, यसरी एउटा केही चिजहरूलाई फाल्नुभयो भनेपछि त्यसले कुन पाथ कभर गर्छ? यस्तो एउटा पाथ कभर गर्छ, कर्भवाला पाथ कभर गर्छ. त्यसलाई के भन्छ? हामी प्रोजेक्टाइल भन्छ. अब प्रोजेक्टाइल 11सम्म त प्रोजेक्टाइललाई त्यो भनेर बुझिन्छ, तर प्रोजेक्टाइल भने मोसन अन्डर द ग्राभिटीलाई हामी प्रोजेक्टाइल भन्छौँ अथवा पाथ भन्छौँ है. सो आज चाहिँ हामी भनिहालेँ काइनेमेटिक्सको प्रोजेक्टाइल अति नै दामी कन्सेप्ट बुझ्नेछौँ. सो स्टार्ट गरौँ कुनै ढिला नगरिकन है त. सो टपिक लेखौँ प्रोजेक्टाइल मोसन. यो चाहिँ यसको नोट चाहिँ मैले यहाँ जे लेखाउँछु नि, अब जस्तै आज मैले जे पढाउँछु त्यसको नोट डिस्क्रिप्सनमा मजाले जे क्वेसन गराउँछु त्यही नै हुन्छ. सो आजको यो प्रोजेक्टाइलदेखि चाहिँ तपाईँले एउटा प्रपर नोट पाउनुहुन्छ. सो यदि कसैलाई यो मलाई पहिलेदेखि आउँछ प्रोजेक्टाइल, मलाई जस्ट रिभिजन गर्नु मात्रै छ भन्ने हो भने चाहिँ सिधै डिस्क्रिप्सनमा गएर हेर्दा हुन्छ है. सो प्रोजेक्टाइल मोसन, अब वाट इज प्रोजेक्टाइल मोसन भन्नुभन्दा पनि पहिला सुरु चाहिँ प्रोजेक्टाइल मोसनको एउटा कन्सेप्ट गरिदिइहालौँ. प्रोजेक्टाइल मोसनमा मैले अघिल्लोचोटि पनि भनेको थिएँ, 2-3वटा कुरा बुझे पुग्छ. अब म मस्टली भन्छु, अघिल्लोचोटि मैले एउटा कुरा भनिसकेको थिएँ, अब 2टा कुरा भन्छ. 2टा कुरा बुझे पुग्छ. एउटा भर्टिकल, अर्को होरिजेन्टल, त्यति मात्रै बुझ्दा हुन्छ है. सो एउटा फिगर बनाइहालौँ फर्स्टमै. बुकमा चाहिँ यस्तो तपाईँले पाउनुहुन्न है, सायद तपाईँहरूको टिचरले अब कसरी पढाउनुहुन्छ. यतापट्टि अलि डिस्टेन्स यता राख्नु पर्ने, ल भइहाल्यो. त्यसपछि अर्को एउटा बनाउँ यहाँ. ल के गर्यो, एउटा बल मैले यहाँबाट फाल्दै विथ यु भेलोसिटी इन के हो यो, इन वाइ डिरेक्सन, इन एक्स डिरेक्सन है, इन वाइ डिरेक्सन. यति कुरा बुझे पुग्छ क्या, इन एक्स डिरेक्सन, इन वाइ डिरेक्सन, यति कुरा बुझे इनफ हुन्छ. सो ल भर्टिकल मानौँ, भर्टिकल मोसन, यसलाई होरिजेन्टल मोसन है, अथवा एक्स डिरेक्सन भन्दा पनि भयो. सो यसलाई यु कस थीटा, यो माथि जाँदा यु साइन थीटा. अहिले भनिदिन्छु म यो कसरी आयो पनि. त्यसपछि हेर त एक्सिलरेसन. अब हेर है, एक्सिलरेसन इन एक्स इक्वल्स टु 0, एक्सिलरेसन इन वाइ इक्वल्स टु माइनस जी, माइनस ग्राभिटी है. यति कुरा बुझ ल. के गरेको छ, एउटा बललाई मैले यसरी माथि फाल्दै, यो माथि फाल्दैपछि एउटा सर्टेन हाइट गेन गर्यो, त्यसपछि त्यसको माथि टपमा गएर भेलोसिटी के भयो, 0 भयो. भेलोसिटी के भयो, 0 भयो. सो त्यसलाई फेरि भेलोसिटी फेरि त्यहाँबाट के भयो, इन्क्रिज भयो. यहाँ तल आउँदाखेरि जुन भेलोसिटीमा फालेँ त्यही भेलोसिटीमा तल आयो. यसमा के भयो, एउटा मैले यसरी फाल्दै भनेपछि यसले कुन डिस्टेन्स कभर गरिरहेछ, एक्स एक्सिस गरिरहेछ. वाइ एक्सिस, एक्स एक्सिसमा एक्सिलरेसन 0, यसलाई कुनै एक्सिलरेसन लागिरहेको हुँदैन, त्यही भएर एक्सिलरेसन 0. सो ल यति कुरा भइसकेपछि अब हामी सिधै प्रोजेक्टाइल मोसनमा जाउँ. एउटा बल यहाँबाट मैले यसरी फाल्दै, एकदमै सजिलो छ है प्रोजेक्टाइल मोसन. यहाँबाट यो काट्दिनु, यसरी फाल्दै
ओहो हो त्यसपछि यहाँबाट इन यो के भयो इन यो एक्स डिरेक्सन भयो इन यो वाइ डिरेक्सन भयो अब हेर है एउटा भेलोसिटी यो फ्याले विथ यु भेलोसिटीमा एउटा एङ्गल बनाए ठिटा एङ्गल यति कुरा बुझाएछ केटाहरूले यतिलाई मैले के माने एच माने यतिलाई मैले के माने आर माने अब हेर यति कुरा त थाहा छ एउटा कुनै बल नै यहाँबाट मैले यसरी यु भेलोसिटी फाल्ने नि यसले यस्तो कभर गर्छ अन्त थाहा छ अब म यसमा एउटा कुरा भनिदिन्छु दुईटा भेलोसिटी हुन्छ एउटा भेलोसिटी त एक्स एक्सिसमा भयो एउटा भेलोसिटी वाइ एक्सिसमा भयो अरे अब त्यसपछि भेलोसिटी इन एक्स एक्सिस इक्वल्स टु यु कस थीटा अब यतापट्टि भेलोसिटी इन वाइ डाइरेक्सन इक्वल्स टु यु साइन थीटा अब साइन र कस कसरी छुटाउने हो नि जतापट्टि थीटा हुन्छ त्यतापट्टि के लेख्दिने कस लेख्दिने जस्तै कि यस्तो वाला भयो भने थीटा यहाँ छ भने यो एङ्गल छ भने ल के हुने भयो यहाँ कस थीटा हुने भयो यो के हुने भयो साइन थीटा हुने भयो इफ यहाँ भयो भने यो कस हुने भयो यो साइन हुने भयो है यो कुरा बुझ्यो यो कुरा चाहिँ इम्पोर्टेन्ट छ याद गरिराख ल सो ल यो भयो अब त्यसपछि यु कस थीटा एक्स एक्सिसमा भयो वाइ एक्सिसमा के भयो यु साइन थीटा भयो सो त्यसमा अब के कुरा एउटा कुरा याद गर्नु पर्यो भने जस्तै कि अब यहाँ भेलोसिटी हेरेर के हुन्छ यति मेट्दिउँ अब जस्तै यहाँबाट बल यहाँबाट गयो एउटा बल यसरी फाल्यो एउटा बल एकचोटि यहाँ पुग्यो एकचोटि यहाँ पुग्यो एकचोटि यहाँ पुग्यो यहाँ पुग्यो यहाँ पुग्यो इलेभेन हो त्यही भएर एकदम स्लोली गइरहेको छु यो कन्सेप्टमा त्यसपछि एक्स डिरेक्सन भेलोसिटी इन एक्स भिएक्स सधैँ सेम हुन्छ हेर यो अलिकति हाइटमा गयो यो भेलोसिटी इन वाइ है यो यहाँ भयो भेलोसिटी इन वाइ त्यसपछि अलिकति बिस्तारै गयो भेलोसिटी इन वाइ अब म यो भेलोसिटी लेख्दिनँ है भेलोसिटी इन माथि भने भेलोसिटी इन वाइ भने बुझ यहाँ गएपछि के भयो माथिको भेलोसिटी 0 भयो म भनिदिन्छु अहिले फेरि ल हेर के भएको छ यहाँ कुरा एउटा कुनै बललाई मैले फ्याल्दिएँ विथ यु भेलोसिटी फर्स्टमा त्यसपछि यो बल यहाँ पुग्दाखेरि इन भेलोसिटी इन एक्स डिरेक्सन त सधैँ एउटै हुने भयो नि यता गयो यहाँ पुगिसकेपछि भेलोसिटी इन वाइ डिरेक्सन चाहिँ सधैँ चेन्ज हुने भयो क्या माथि जाँदाखेरि अब जस्तै मैले यो बललाई यसरी फाल्दिएँ नि कुनै टाइममा आएर यो तल त आउनु पर्यो नि यसरी फालिदिँदाखेरि कुनै टाइममा आएर तलतिर त आउनु पर्यो नि कुन टाइममा तलतिर आउँछ भने एक्स डिरेक्सन त यही भयो किनकि यो बललाई अगाडि लगिरह्यो अब दुईटा कुरा हेर भेलोसिटी इन वाइ किन सक्यो यहाँ गएर भन्दाखेरि यदि यो भेलोसिटी इन वाइ यहाँ गएर नसकेको भए भेलोसिटी इन वाइ यहाँ गएर 0 नभएको भए यो बल त अझै माथि गइरहन्थ्यो नि भेलोसिटी माथि गइरहन्थ्यो अनि भेलोसिटी इन एक्स सधैँ कन्स्ट्यान्ट नभएको भए यो बल त यता जाँदै जाँदैन थियो नि यो बल त यहीँ अड्किरहन्थ्यो त्यही भएर भेलोसिटी इन एक्स सधैँ एउटै हुन्छ भेलोसिटी इन एक्स यहाँ पुग्दा पनि के हुन्छ भेलोसिटी इन एक्स हुन्छ यो भेलोसिटी इन वाइ हुन्छ है त्यही भएर भेलोसिटी वाइ चाहिँ चेन्ज हुन्छ भेलोसिटी एक्स चाहिँ सधैँ के हुन्छ एक्स एक्सिसमा कन्स्ट्यान्टै हुन्छ वाइ एक्सिसको यो चाहिँ चेन्ज हुन्छ यति कुरा बुझ्यो ल यति कुरा सारिहाल त खर्र लाएर ल एउटा क्वेसन गरिहालौँ है त क्वेसन नम्बर 1 the velocity of a यो हामी आइओई तिर सोधेको क्वेसन पनि छ ल आज projectile at the initial point A is 1I cap plus 2J cap meter per second. Its velocity
in meter per second at point B is what भनेर चाहिँ ल क्वेशन हेर त के भने द भेलोसिटी अफ द प्रोजेक्टाइल एट द इनिशियल पोइन्ट ए इज एटी एन्ड इट्स भेलोसिटी इन मिटर पर सेकेन्ड एट पोइन्ट बी इज वाट के भन्नु खोजेको हो भने जस्तै कि यही प्रोजेक्टाइलमा हेर्ने हो भने ए भने यहाँ छ ए को भेलोसिटी यहाँ त्यो के अरे भेलोसिटी इन भेक्टर फर्ममा दिएको छ यति छ अनि भेलोसिटी इन बी मा चाहिँ के हुन्छ भनेर सोध्या के हुन्छ भनेर हेर त यस यही कन्सेप्टमा छ यही भेलोसिटीको चेन्जमा छ हेर फर्स्टमा के भयो यसको भेलोसिटी आई 1 क्याप प्लस 2j क्याप भयो यो छ अब हेर 1 भनेको के हो 1i भनेको के हो यताको भेलोसिटी अब यस्तरी हेर ल यो y एक्सिस यो x एक्सिस यस्तो प्रोजेक्टाइल भएको छ यो त्यसपछि x मा के छ हेर त 1i क्याप छ भने y मा के छ यो 2j क्याप छ नि यो छ भनेपछि तिम्रो कहिले पनि मैले अघि भने x एक्सिस कहिले पनि चेन्ज हुँदैन भेलोसिटी इन x कहिले पनि चेन्ज हुँदैन भनेपछि यो बडी पहिला माथि गयो त्यसपछि अगाडि अगाडि त बढ्दै हुन्छ माथि अगाडि कन्स्ट्यान्टली बढ्दै हुन्छ नि माथि अगाडि एउटा टाइममा गएर माथि आउने घट्छ त्यही भएर तल अगाडि हेर त पहिला माथि गयो भेलोसिटी के मात्रै चेन्ज भयो भेलोसिटी इन y मात्रै चेन्ज भयो भेलोसिटी अब x एक्सिसमा त सेमै भइहाल्यो भनेपछि के हुने हो भेलोसिटी इन ए के थियो 1i क्याप प्लस 2j क्याप छिछि बुझेन केटाहरुले भेलोसिटी इन बी के हुने बेर x एक्सिस सधैँ कन्स्ट्यान्ट भनेपछि 1i क्याप सधैँ कन्स्ट्यान्ट सधैँ अगाडि गइरहन्छ भेलोसिटी इन x अगाडि गइरहेछ नि यो तर भेलोसिटी y माथिबाट फेरि तल आयो भने चाहिँ पहिला माथि गएको थियो एउटा टाइममा आएर के भयो जेरो भयो भेलोसिटी त्यसपछि कहाँ तल आयो भन्छ तल आउनु यसलाई यसको डाइरेक्सनबाट त अपोजिट डाइरेक्सनमा आयो भन्छ -2j क्याप इज द भेलोसिटी अफ बी या जे भेलोसिटी छ त्यहाँ पनि त्यही भेलोसिटी हुन्छ तर के हुन्छ भेक्टर फर्ममा माइनसमा हुन्छ बुझ्यो यति कुरा यहाँ मैले 3 मिटर पर सेकेन्डले फालेको थियो भने यहाँ आउँदाखेरि के हुन्छ 3 मिटर पर सेकेन्ड हुन्छ माइनस लेख्न मन लाग्छ माइनस लेख इट्स ओके बट 3 मिटर पर सेकेन्ड हुन्छ बुझ्यो यो कुरा यहाँबाट मैले जति भेलोसिटी फालेछ त्यो त्यति भेलोसिटीमा तल आयो किनकि यसले जति पाथ कभर गरेछ यताबाट पनि त्यति पाथ कभर गर्यो त्यो हो कुरा बुझ्यौ भनेपछि यो क्वेशन के रहेछ द भेलोसिटी अफ द प्रोजेक्टाइल एट द इनिशियल पोइन्ट ए इज 80 एन्ड फाइनल बी मा के हुन्छ भनेर सोध्यो भने यसलाई यो चाहिँ x एक्सिस भयो y एक्सिस भयो y एक्सिसमा त x एक्सिसमा त चेन्ज भएको छैन किनकि x एक्सिस त सधैँ अगाडि गइरहेछ तर y एक्सिस एक ठाउँमा गयो माथि त्यहाँ भेलोसिटी जेरो भयो त्यसपछि त्यो बिस्तारै तल आउन थाल्यो यदि जे भेलोसिटी जेरो नभएको भए के हुन्थ्यो माथि उडिरहन्थ्यो सल्लाह सारा ल यो क्वेशन इम्पोर्टेन्ट छ है मोस्टली चाहिँ यो यति दुईटा कुरा बुझे पुग्यो क्या हेर त के छ भेलोसिटी इन एक्सेलरेसन इन y माइनस जी भेलोसिटी भइ नै हाल्यो यो u sin थीटा भइहाल्यो u sin थीटा माथिको भयो x एक्सिस अनि cos भने यता x के y एक्सिस यता भयो भने चाहिँ यता भने के u cos थीटा यसमा एक्सेलरेसन जेरो हुन्छ एक्सेलरेसन नै लाग्दैन किनकि यो जहाँबाट उडेको थियो त्यही आएर टुङ्ग्यो किनकि जहाँबाट गएको थियो त्यही आएर सक्यो बुझ्यौ अर्को यस्तो एउटा क्वेशन गर्ने हो त्यो उमा गरौँला ट्राजेक्टरीमा गरौँला ल यो मेट्दिए तिम्रो न्यानो बंगलोको जाडो छ केटाहरुलाई फेरि यस्तो गीत मैले मेट्दिल भइहाल्यो बुझ्छ नि केटाहरुले यो कुरा नोट गरिसक्यो होला है अब नोट सार्न अल्छी लाग्ने केटाहरुले चाहिँ अब पीडीएफ नोट तल छ डिस्क्रिप्सनमा खुरु साह्रै हुन्छ बुझ्यो हुन्छ है तर प्रपर नोट चाहिँ आफैले बनाउँदाखेरि एकदम बेस्ट हो ल अब त भट्टाभट क्वेसन मात्रै कन्सेप्ट बुझ्यो नि हल्का फुल्का कन्सेप्ट फिल बुझ्यो अब एउटा सानो डेरिभेसन गरौँ 2-3 वटा मेट्दै हालेँ मैले ल भइहाल्यो फेरि बनाउ चाहिँ के छ र आफ्नै बोर्ड हो हैन आफ्नै मार्कर हो आफ्नै केटाहरु हो ल टाइम अफ फ्लाइट हेर त ए देखि बी सम्मको टाइम अफ फ्लाइट के हुन्छ भन्छ यहाँदेखि यहाँसम्म टाइम कति लाग्छ भन्यो केटाहरुलाई थाहा छ y हो यो x हो त्यसपछि केटाहरु टाइलेन्ट भइसक्यो यता के भेलोसिटीले फाल्यो u भेलोसिटीले भन्छ यता यो x भनेपछि
यो एंगल यता बनाएछ भने के हुने हो u x भने के हो u cos थीटा हुन्छ अब यो y हो u y भने के हो u sin थीटा हो त्यसपछि ल यति कुरा बुझ्यो सकिन्छ अब हेर त अघि मैले एउटा कुरा के भनेको थिएँ भने यसले कुन पाथ कभर गरिरहेछ मस्टली हेर्दाखेरि यसले एक्स एक्सिस पाथ कभर गरेको छैन भनौँ भने हेर न यो त ए बाट कहाँ गयो बी मा गयो नि एक्स एक्सिस पाथ कभर गरेछ तर वाई एक्सिस मा त यसले के यो भनौँ न यो जहाँबाट गएको त्यही आयो नि मान्छेले कुन पाथ कभर गरिरहेछ मानौँ मैले यो मार्करलाई यसरी फाल्दिएँ भने यसले के कुन पाथ कभर गरेछ वाई पाथ कभर गरेछ यो पनि त्यस्तै कन्सेप्ट हो मैले अघि के भनेको थिएँ वाई को कुरा गरेको थिएँ वाईमा एउटा बललाई यसरी फाल्यो नि यस्तो हुन्छ यसबाटै क्वेसन सल्भ हुन्छ हेर है कति फर्मुलाहरू रटिरा हुन्छ केटाहरूले न यो फर्मुला त्यो फर्मुला भन्ने हुन्छ केही फर्मुला याद गर्नु पर्दैन जस्ट 2-3 वटा कुरा बुझे यसमा सबै कुरा सकिन्छ हेर म तिमीलाई एकदम इजी कुरा एकदम इजीमा सिकाउँछु सरहरूले त्यो कुरा भने हुँदैनन् कुनै खतरा सरहरूले चाहिँ भन्ने हुन्छ नि केटा ल एउटा बललाई मैले u भेलोसिटीमा माथि फाल्दै त्यसपछि यस्तो गयो यस्तो आयो सक्यो यो कुरा सक्यो भनेपछि यहाँ जानुसम्मको टाइम मैले यसलाई के भन्थे t equals to u by g t equals to u by g कहाँबाट आयो होला यो v equals to u plus at यो एउटा फर्मुला त पढायो होला केटाहरूले v equals to u plus at हेर त यो फर्मुला मैले लगाइदिएँ भने नि भेलोसिटी इन y equals to u in y plus at सकिहाल्यो त अनि भेलोसिटी इनिशियलमा यहाँ के छ यसको भेलोसिटी यहाँ गएर के हुन्छ सकिन्छ 0 हुन्छ भनेपछि यसलाई 0 u y plus at a भने के हो माइनस g हो मैले अघि के भन्ने थिएँ एक्सेलरेसन x एक्सिस भनेर के थिए सरी y एक्सिस के हो माइनस g हो भनेपछि यहाँ मैले के लेख्न पाएँ माइनस g लेख्न पाएँ माइनस g इन्टु t भनेपछि t भने के आयो u y बाई g आयो ए आयो नि यहाँबाट आएको है यहाँबाट आएको भनेपछि यो यहाँबाट यहाँ पुग्नलाई यति टाइम लगाउँछ भनेपछि यो यहाँबाट यहाँ पनि यही झर्नलाई कति टाइम लगाउँछ यति नै टाइम लगाउँछ नि भनेपछि t इक्वल्स टु u बाई g t इक्वल्स टु u बाई g भनेपछि अब मैले यसलाई टोटल टाइम के लेख्न पाएँ 2 u इन y डिभाइडेड बाई g ल सक्यो सो यही गर्न सकिहाल्यो t इक्वल्स टु u y बाई g यति कुराले यति कुरा गर्यो यत्रो धेरै कि सबै कन्सेप्ट किन बुझिरहनु पर्यो जे कन्सेप्ट यहाँ हो त्यहाँ पनि त्यही कन्सेप्ट हो अब यहाँ पनि त्यस्तै गरी निकालौँ ल अब हेर त सेम यस्तै गरी निकाल्यो भने पनि अब यहीँबाट आउँछ ल t भने 2 भने यो इनिशियल इन y एक्सिस भेलोसिटी इन y एक्सिस भनेको u sin थीटा बाई g यही पढायो हैन तिमीले यही पढायो 2u sin थीटा बाई g आइहाल्यो त यसरी नै ल अब यसरी पनि गर्दिम न ल फ्रम a टु b a देखि b सम्म गएको हो तर म यहाँसम्मको मात्रै टाइम निकाल्छु फर्स्टमा t मात्रै निकाल्छु अब त्यसपछि यो निकाल्दाखेरि u इन y के हो u sin थीटा त्यसपछि एक्सेलरेसन इन y g भयो एक्सेलरेसन इन y भने माइनस g त्यसपछि भेलोसिटी इन y फाइनल भेलोसिटी त्यसपछि नाउ v इक्वल्स टु u प्लस at यो भने 0 भयो u sin थीटा माइनस gt सेम त्यही भइहाल्यो त्यसपछि t भने के आयो ल पह यसरी गर्दै u sin थीटा इक्वल्स टु gt t भने के आयो u sin थीटा बाई g हेर त यो टाइम भने कहाँ हो यहाँदेखि यहाँसम्मको हो नि यहाँदेखि यहाँसम्मको हो हेर त यहाँदेखि यहाँसम्मको मात्रै हो अब यो फेरि फर्केर आउनु पर्यो यहाँसम्म गयो अब फेरि फर्केर आउनु पर्यो जति गएको छ त्यति पाथ कभर गर्ने भयो भनेपछि मैले यसलाई t इक्वल्स टु 2 स्मल t लेख्न पाएँ 2 इक्वल्स टु u sin थीटा बाई g इज द टाइम टेकन टाइम अफ फ्लाइट हामीले के निकालेको टाइम अफ फ्लाइट निकाले है यो के निकाल्यो भने कन्फ्युज होला टाइम अफ फ्लाइट निकालेको ल साह्रो ल भयो एउटा क्वेसन गरिहाल्ने हो
मैले मेट्दै भनेपछि फर्स्ट अब हामीलाई त्यो फर्स्ट मेन कुरा के इम्पोर्टेन्ट छ भने टाइम अफ फ्लाइटमा के कुरा बुझ्नु पर्यो भने तिम्रो वाइ एक्सिसमा कभर गर्ने यो टाइम अनि त्यसपछि एक्सेलरेसन इन वाइ भने -g इनिसियल भने के हो यु साइन थीटा त्यसपछि त सकिहाल्यो भन्छ नि तिमीले के याद गर्नु पर्यो टी भने के रहेछ 2uy/g मेन चाहिँ याद गर है 2uy यसमा नि काम लाग्यो यसमा नि काम लाग्यो यसमा काम लागेपछि अब यसमा y भने के छ u cos थीटा सरी y भने u sin थीटा राख्दियो भइहाल्यो है ल यो मेटिन मैले एउटा क्वेशन गर क्वेशन नम्बर 2 हो ल क्वेशन नम्बर 2 के भनेको छ भने projectile is thrown with a speed of meter per second making angle equals to 60 degree with like making 60 degree into बुझिहाल्छ केटाले find the time after which its inclination with the horizontal is 45 degree. Option A t equals to 5 3 plus 1. Option 2 t equals to 5 root 3 minus 1. Options A, B, C, D, A, C, D. C ma option T equals to 2 root 3 plus 1. त्यसपछि option T ma 2 root 3 minus 1. ल गर यसलाई मैले मेट्दै ल गर त के भने a projectile is thrown with the speed of 100 meter per second making angle 60 degree. Find the time after which its inclination with the horizontal is 45 degree. के भन्नु खोज्या फिगर बुझाइदिउँ गर्न सक्छ फिगर बुझाइदिएपछि फिगर बनाइदिन्छ ल यसमै बनाइदिए नि हुने छ तर होस् नयाँ क्वेशनलाई नयाँ गरौँ न टाइम अफ फ्लाइट के हो केटा त्यो फुल टाइम अफ फ्लाइट है त्यो हाफ हैन होरिजन्टल ल हेर त अप्सन चाहिँ ए अप्सन बी अप्सन सी ओ इन्ट्रान्समा यस्तै क्वेशन सोध्ने हो अघि त हामीले यस्तो क्वेशन पढाएको थिएन तर इन्ट्रान्समा यस्तै सोध्यो तर हामीले के पढिसक्यो कन्सेप्ट पढिसक्यो ल गर्न सक्छ find the time after which its inclination with the horizontal is 45 horizontal so एउटा फिगर बनाइदिहालौँ ल यहाँबाट यसरी गयो एउटा बल भेलोसिटी x axis y axis कतिमा गएको छ भने 100 मिटर पर सेकेन्ड मानौँ यहाँ पुग्यो रे यो बल अझै इन्क्लाइन गर्दिनु पर्ने छ velocity in y velocity in x v अब हेर यसले कुन एंगल बनाछ इट्स इन्क्लिनेसन विथ द होरिजन्टल इज होरिजन्टल भनेपछि होरिजन्टल भर्टिकल भए तपाईँ यो एंगल भन्ने हुन्थ्यो तर यसले के भन्छ होरिजन्टल एंगल भनेछ भनेपछि एंगल 45 डिग्री फर्स्ट मैले कति डिग्री फाल्यो 60 डिग्री ल के निकाल्नु पर्यो टाइम निकाल्नु पर्यो ल निकाल अब यसमा अर्को एउटा कन्सेप्ट एड हुन्छ सरी
हेर त के हो गर म भन्दिनँ गर पहिला यसलाई ठिटा भने यसलाई मानौँ ल हेर त तिमीलाई एउटा फर्मुला थाहा छ tan equals to v in y divided by v in x ल अब गर्न सक्छ अर्को नि हिँड तिमी ल 3 2 अर्को नि एउटा हिँड दिन्छु अनि ल इन y axis v equals to u plus 80 ल यो दुईटाबाट निस्किन्छ सक्छ अब त सकिहाल्यो इन y 3 2 1 ल सोल्युसन हेर त यो दुईटा भइहाल्यो त्यसपछि इन y एक्सिस vy equals to uy plus 80 हो त्यसपछि vy equals to इन y भने के थियो हाम्रो u sin थीटा माइनस y मा सधैँ g into t भयो त्यसपछि नाउ यसलाई इक्वेसन 1 मा नाउ tan equals to यसलाई राख u sin थीटा माइनस gt by velocity in x के हो u cos थीटा ल अब यसलाई सल्भ गर आइहाल्यो tan 45 भयो यो हेर है अब एंगल कुन राख्ने u sin u मा नि म 100 लेखिदिन्छु किनकि इनिशियल भेलोसिटी हो sin अब कुन एंगल राख्ने भने 60 हो यो त यहाँ तलको भेलोसिटी हो भने चाहिँ 60 minus 10 into टाइम निकाल्नु पर्यो टाइम डिवाइडेड बाइ 2 cos 60 अब टाइम निकालो टाइम लगभग यति हो टाइम कुन आउँछ भने यो आउँछ हेर त मिलाछ 60 cos 60 10 ल 1 भयो 1000 काटिन्छ यहाँबाट यो काट्यो यो 1 भयो त्यसपछि 10 भयो टी यता गयो ल यो आउँछ कुन आउने भयो बी आउने बी अघि आथ्यो कसैको आथ्यो भने मिलाछ सो त्यो दुईटा रिलेसनबाट आयो भन्छ अर्को एउटा कुन कुरा थाहा पाए यहाँ tan अल्फा अथवा tan जे भने पनि tan बीटा अल्फा बीटा थीटा जे भने पनि के रहेछ vy by vx भन्छ तिमीलाई अर्को एउटा कुरा के थाहा भयो tan थीटा इक्वल्स टु vy by vx पनि हुन्छ भन्ने कुरा थाहा पाए दुईटा कुरा थाहा पायो ल इम्पोर्टेन्ट छ यो सोध्छ इन्ट्रान्समा यस्तो क्वेशनहरु केटाहरु मक्क भएर बसिरहला सो ल अब हामी अर्को एउटा निकालौं म्याक्सिमम हाइट हेर मैले कसरी गरिरहेको छु पहिला टाइम निकाले टाइमकै क्वेशनहरु दिए त्यसपछि फेरि अर्को प्रोजेक्टाइलको कन्सेप्ट बुझाए प्रोजेक्टाइलकै क्वेशन दिए कमन क्वेशन तर इन्ट्रान्समा सोध्ने खाले क्वेशनहरु दिए हुन्छ अब म फेरि के दिन्छु म्याक्सिमम हाइट को एउटा म्याक्सिमम र होरिजोन्टलको कुरा अब सरर सकाइदिन्छु अनि त्यसपछि हामी केमा जान्छौं क्वेशनमा जान्छौं सो तिमीलाई डेरिभेसनमा के सोध्छ फाइन्ड टाइम अफ फ्लाइट होरिजोन्टल रेन्ज एन्ड म्याक्सिमम हाइट भनेर सोध्यो भने अघि लेखाको एउटा फिगर फर्स्टको त्यसपछि टाइम अफ फ्लाइट बनाउनु पर्यो त्यसपछि के बनाउनु पर्यो अब आउने होरिजोन्टल म्याक्सिमम हाइट निकाल्नु पर्यो भने चाहिँ एउटा प्रोजेक्टाइल छ दुईटै फिगरले एउटै हुन्छ एउटै बनाइदिन्छ है यस्तो एउटा फिगर छ त्यसको हाइट h हो यो निकाल्नु पर्यो सेम अघि के हो 2 sin थीटा ल यति कुरा निकाल्नु यति निकाल्नु पर्यो h max लेख्नु max भनेपछि मैक्सिमम हाइट नम्बर 2 है अघि नम्बर 1 मा टाइम अफ फ्लाइट निकाल्छ क्या हेर त यसमा नि दामी कुरा टाइम अफ फ्लाइट र के रे यो म्याक्सिमम हाइट केमा छ y एक्सिसमै छ भन्छ अहिले पनि मैले y एक्सिस लिँदै हुन्छ
अघि के ल्याएको थियो मैले v इक्वल्स टु u प्लस at किनकि मलाई टाइम निकाल्न सजिलो थियो यहाँबाट। अब म के लिन्छु s भनेको छ। s भनेपछि के हुन्छ यहाँ कि चाहिँ म s इक्वल्स टु ut प्लस 1/2 at को स्क्वायर लिनु पर्यो कि चाहिँ मैले के लिनु पर्यो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as लिनु पर्यो। अब हेर मैले अहिले के निकाल्नु पर्यो h, यो त डिस्टेन्स हो, डिस्टेन्स निकाल्ने यो र यो फर्मुला छ। कुन फर्मुला युज गर्ने भनेर मैले भन्नलाई यो र यो फर्मुला छ, मैले यो निकाल्न नि पाएँ। तर हेर यसमा के छ टाइम छ भनेपछि मलाई टाइम थाहा हुनु पर्यो। टाइमबाट यो फर्मुलाबाट मैले टाइम निकाल्नु पर्यो, टाइमबाट यहाँ लगेर राख्नु पर्यो अनि बल्ल याद आउँछ। तर मलाई त्यो झन्झट किन गर्नु, मलाई यहाँ यो झन्झट गर्न सजिलो लाग्छ। यो मेथडबाट जान सजिलो लाग्छ। v इक्वल्स टु u इनिशियल फाइनल इनिशियल अनि एक्सेलरेसन यति गरी आउँदो रहेछ भने म यो फर्मुला युज गर्छु भने v इन y स्क्वायर इक्वल्स टु u स्क्वायर y प्लस 2as। यति साह्रो त। त्यो तीनटा फर्मुला त पढाइ होला नि केटाहरूले यार क्लास 10 तिर। ल अब हेर यो 0 त भइहाल्ने भयो। त्यसपछि इन y भनेको छ, y भनेको त u स्क्वायर साइन स्क्वायर थीटा माइनस 2gs u स्क्वायर साइन स्क्वायर थीटा इक्वल्स टु 2gs। यसलाई त राख्दैन के नि हो, u स्क्वायर साइन 2g भइहाल्यो, सकिहाल्यो। इट्स सो सिम्पल मामा मियो भइहाल्यो, एन्सर आयो। यसलाई h मान्दियो, s भन्नुलाई स्टार्ट। अब यसलाई अर्को एउटा सर्टकट फर्ममा लेख्नु पनि यसरी लेख्न सक्यो। h भने के रहेछ त u स्क्वायर बाइ 2g रहेछ। यो याद गर। कुनै यहाँबाट मैले एउटा बललाई यसरी फाल्दै यसरी आयो भने यो बलको हाइट कति हुन्छ भनेर सोध्यो भने हाइट इक्वल्स टु वाट भन्यो भने त मैले यही फर्मुला लगाउने हो भनेपछि h भने अर्को के थाहा पायो हामीले h इक्वल्स टु u स्क्वायर इन y डिवाइडेड बाइ 2g। के थाहा पायो, एउटा यो थाहा पायो, एउटा यो थाहा पायो। सरी वेलोसिटी इन x, तीनटा कुरा थाहा पायो। अब हामीलाई एउटा कुरा थाहा पाउनु छ। के कुरा थाहा पाउनु छ भने अब चाहिँ हामीलाई रेन्ज निकाल्नु छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु छ। अब रेन्ज त हेरेर कति सजिलो छ। रेन्ज भन्ने बित्तिकै के आयो, एक्स एक्सिस आयो। अघि टाइममा वाइ एक्सिस, के अरे भर्टिकलमा एक्स एक्सिस भनेपछि अब अहिले के गर्नु पर्यो होरिजेन्टल। साह्रै हो। अब रेन्ज है क्वेसन नम्बर 3 मा रेन्ज एउटा मात्र एक्स एक्सिस छ। सो प्रोजेक्टाइल इज टु मच सिम्पल टु मच सिम्पल हो। रेन्ज निकाल्नु पर्यो। त्यसपछि यसलाई होरिजेन्टल रेन्ज पनि भन्छ। रेन्ज निकाल्नु पर्यो हैन त। रेन्ज भने के हो, यसलाई मैले के भन्छु रेन्ज भन्छु। सो r इक्वल्स टु ut लेख्न पाउँछु इन x। ल ut लेख्न पाउँछ, पाउँछु कि पाउँदैन। v इक्वल्स टु डिस्टेन्स बाइ टाइम लेख्न पाउँछु भनेपछि मैले डिस्टेन्स भने के लेख्न पाएँ v इन्टु t लेख्न पाएँ। अब यसमा डिस्टेन्स भने के छ r, भेलोसिटी भने के छ भेलोसिटी इन एक्स एक्सिस, टाइम भने क्यापिटल टी। किनकि यसले यहाँदेखि यहाँसम्म कभर गरे, यदि यहाँदेखि यहाँसम्म मात्र कभर गरे मैले यसलाई के लेख्थेँ स्मल टी लेख्थेँ भन्छ क्यापिटल टी। यो लेख्न पाएँ, पाउँछु नि हैन, पाएँ। त्यसपछि तिमीले अब अर्को कुरा यहाँ के याद गर्नु पर्यो भने कि चाहिँ तिमीले यो मेथडबाट जानु पर्यो। अब म तिमीलाई सिकाइदिन्छु कि चाहिँ तिमी यो मेथडबाट जानु पर्यो। तर तिमी आइओई एक्जाम दिने मान्छे हो, पुल्चोकतिर नाम निकाल्नु पर्ला नि हैन केटाहरू। भनेपछि तिमीले के कुरा एउटा याद गर्नु पर्यो भने फर्स्टमै r इक्वल्स टु 2ux uy डिवाइडेड बाइ g। यति कुरा याद गर्नु पर्यो। यति कुरा गरे नि आउँछ। यति कुरा गर्यो भने सिधै हेर ल, यो पहिला म यही मेथडबाट सिकेँ। त्यो कुरा याद राखेर पहिला यो मेथड नि हेर। त्यसपछि के भयो u इन x भनेपछि u cos थीटा इन्टु टाइम भने के हो, मैले अघि टाइम भनेको थियो uy है, 2uy बाइ g हो नि। त्यसपछि u cos थीटा मल्टिप्लाई भएर त y भने के हो, y भने त u sin थीटा हो, u sin थीटा डिवाइडेड बाइ g। त्यसपछि यो भने के रहेछ 2u cos थीटा
sin थीटा u sin थीटा by g। हेर त अघि मैले त्यही गरे है, यहाँ सेम यही भने 2u भने 2ux भने u cos थीटा हो, uy भने u sin थीटा हो, सेम त्यही नै आउने हो। त्यसपछि मैले यहाँबाट u कमन लिँदै पखल ल 2u कमन u स्क्वायर कमन लिँदै भनेपछि 2 sin थीटा cos थीटा डिवाइडेड बाइ g। यो भने के हो u स्क्वायर भने के हो u स्क्वायर sin 2 थीटा sin 2 थीटा डिवाइडेड बाइ g। सारा भनेपछि तिमीले के याद गर्नुपर्ने रहेछ होरिजेन्टल निकाल्नलाई यो एउटा फर्मुला याद गरे पुग्यो। भनेपछि हेर त टाइम निकाल्नलाई इन y एक्सिस सम्झिनु पर्यो फर्स्टमै, भनेपछि 2uy बाइ g। अनि त्यसपछि होरिजेन्टल निकाल्नलाई के निकाल्नु पर्यो फेरि x एक्सिस चाहिँ सम्झिनु पर्यो, भनेपछि y एक्सिस सम्झिनु पर्यो। y एक्सिस सम्झिँदाखेरि के भयो अघि 2 भने त दुईटा टाइम भएर 2 लेख्यो, अब 2 हुँदैन भनेपछि u स्क्वायर बाइ 2g u स्क्वायर बाइ 2g सम्झिनु पर्यो। त्यसपछि r भने के हो 2 ux uy बाइ g, यति सम्झे पुग्यो, अथवा यो सम्झे पनि भयो। ल अब त केटाहरु सबजना च्याम्पियन भइहाल्यो नि। सो भिडियो 37 मिनेट्स को भएछ। ओके ओके ल दुई तीनवटा क्वेशन गरौँ। त्यसपछि के त त्यसपछि केही न केही अर्को। यो भिडियो एकदमै लामो छ, सो मैले चाहिँ अब अर्को एउटा भिडियो बनाउनु पर्छ यसकै बेसिसमा। सो अर्को भिडियोमा चाहिँ अति नै दामी क्वेशनहरु हुन्छ। यो भिडियोमा भ्याए यो भिडियोमा, नभ्याए चाहिँ अर्को भिडियोमा। टाइम 56 ओके आउँछ ल। यति कुरा बुझ्यौ तिमीले भन्छ यो फर्मुला त टिप्नु पर्यो। यहाँ अर्को यो पनि लेखिरहा u स्क्वायर sin 2 थीटा बाइ g। ल यसके हो नि फेरि ल यति कुरा बुझे पुग्यो क्या प्रोजेक्टाइल कसरी आयो थाहा पाइहाल्यो। टाइम पनि थाहा पायो, त्यसपछि होरिजेन्टल रेन्ज पनि थाहा पायो, त्यसपछि भर्टिकल यो h पनि थाहा पायो, होरिजेन्टल रेन्ज पनि थाहा पायो। सो त्यसपछि अब हामी क्वेशन गर्न थालौँ। अर्को एउटा क्वेशन छ सेम अघिकै जस्तो है। क्वेशन नम्बर कति पुगेको थियो 3 पुगेको थिए। क्वेशन नम्बर 3 द भेलोसिटी of projection of a projectile is given by 2i cap plus 5j cap. Find I मा टाइम अफ फ्लाइट, त्यसपछि आई मा मैक्सिमम हाइट, त्यसपछि सी मा भन्ने न ओरिजेन्टल रेन्ज निकाल। के भन्यो भने द भेलोसिटी अफ द प्रोजेक्सन अफ अ प्रोजेक्टाइल इज गिवन बाई u 2i cap plus 5j cap भन्यो। हुन्छ अब यसको तिमीलाई के निकाल्नु पर्यो फिगर बुझ ल। एउटा यस्तो प्रोजेक्सन छ जसको यो यसको भेलोसिटी कति छ अरे 2i cap plus 5j cap। यसको मिनिङ तिमीले बुझ्छौ छैन अझै नि। यो x एक्सिस हो, यो y एक्सिस हो भनेपछि x एक्सिस मा के छ 2i cap छ, y एक्सिस मा के छ 5j cap छ। बुझ्यौ? अथवा यसरी बुझ ल, यो क्याप मैले यतिलाई हटाइदिए अझै सजिलो नि। vx equals to 2 y uy equals to 5 भयो। अब त गर्न सक्छ होला नि। हेर न टाइम निकाल न यसरी। टाइम इक्वल्स टु 2 uy भने 5 इन्टु 5 डिवाइडेड बाई g भने 10 भयो। यसको एन्सर कति आउँछ 2 5 जा 10, 10 डिवाइड बाई 10 इक्वल्स टु 1 सेकेन्ड। त्यसपछि म्याक्सिमम रेन्ज म्याक्सिमम भने के छ, म्याक्सिमम हाइट भने के छ u स्क्वायर y
डिभाइडेड बाई 2g। अब यु y भनेको के छ 5 भनेपछि 5 को स्क्वायर डिभाइडेड बाई 2 इन्टु 10 भनेको त्यहाँ आउँछ 1.25 मिटर आउँछ। त्यसपछि अर्को के छ होरिजेन्टल रेन्ज भनेको के छ r इक्वल्स टु 2 ux uy डिभाइडेड बाई g। अब हेर्नु त 2 इन्टु 2 इन्टु 5 डिभाइडेड बाई 10 यो भनेको कति आउँछ 2 मिटर आउँछ। ल सक्यो क्वेसन। यदि तिमीले यो फर्मुला मात्रै याद गरे भए के हुन्थ्यो यो फर्मुला मात्रै u स्क्वायर sin 2 थीटा डिभाइडेड बाई g मात्रै गरे यो क्वेसनमा तिमी अल बलिन्थ्यो केही देखाइन बा न एंगल देखा अब कसरी एंगल नदिएपछि कसरी निकाल्ने हैन वहाँ पर्थ्यो केटा गरेर तर के हो यो कुरा। ल सर सजिलो छ नि क्वेसन यही क्वेसनमा अड्किन्थ्यो क्या केटाहरु पहिले यो भेक्टर फर्ममा दिए है यो भेक्टर फर्ममा दिएर चाहिँ तर्सिने हैन नि। ल अब म चाहिँ यो भिडियो यही एन्ड गर्दिन्छु एउटा इम्पोर्टेन्ट क्वेसन भनेर त्यसपछि अर्को लेक्चर फेरि आउँछ चिन्ता गर्नु पर्दैन एकैचोटी आउँछ यो भिडियो र अर्को भिडियो एकैचोटी आउँछ। वेट कतिवटा छ सो अब कन्सेप्ट अब चाहिँ हामी के रे एनएबी अनि आईई तिर सोधेको मस्की क्वेसनहरु मात्रै गर्छौं यो पछि इम्पोर्टेन्ट पोइन्ट पछि आईपी इम्पोर्टेन्ट पोइन्ट पछि। सो यसमा चाहिँ तिमीले एउटा कुरा के याद गर्नु पर्यो नि 4h इक्वल्स टु r tan थीटा योबाट जस्तो खाले गाह्रो क्वेसनहरु पनि मज्जाले सल्भ हुन्छ। अर्को इफ एंगल इज 45 डिग्री यदि तिमीले कुनै चीजलाई 45 एंगलमा फाल्यो भने त्यो के हुन्छ म्याक्सिमम रेन्ज कभर गर्छ है त्यो कुरा याद गरे भने चाहिँ r इक्वल्स टु u स्क्वायर sin ल हेर न sin 2 थीटा को ठाउँमा 45 राख्यो 45 राख्यो भने डिवाइडेड बाइ g राख्यो भने के आउँछ r इक्वल्स टु u स्क्वायर डिवाइडेड बाइ g। यो चाहिँ के हो म्याक्स हो सबभन्दा धेरै 45 एंगलमा फाल्यो भने चाहिँ त्यसले म्याक्सिमम कभर गर्छ है। ल एउटा क्वेशन गर्ने हो एउटा अर्को एउटा कन्सेप्ट बुझाइदिउँ अनि त्यसपछि भयो यति कुरा सारे। ल यो मैले 1 नम्बर लेखेको थिएँ नि 4h इक्वल्स टु r tan थीटा त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है जस्तो खाले कस्तो गाह्रो क्वेसनहरु नि त्यसले सल्भ हुन्छ है। त्यसको एउटा क्वेसन हेर्ने हो ल त्यसको एउटा क्वेसन हेरौँ अनि एउटा कन्सेप्ट बुझौँ अनि त्यसपछि गरौँ है। क्वेसन नम्बर 5 मा छ यो नोटको the horizontal range and the maximum height of projectile are equal the angle find the angle भनौं न ल find the angle क्वेशन नम्बर ए मा दिएको छ सरी ए मा दिएको छ tan इन्भर्स 1/4 बी मा दिएको छ tan - 1 4 सी मा दिएको छ tan - 1 को 2 डी मा दिएको छ 45 डिग्री। ल हुन्छ निकाल्नु त द होरिजोन्टल रेन्ज एन्ड द म्याक्सिमम हाइट अफ द प्रोजेक्सन आर इक्वल। हेर एउटा प्रोजेक्सन छ यसको हाइट र यसको यो उ चाहिँ इक्वल छ अरे भने भन्छ। अब यो क्वेशन तिमीले फर्मुलाबाट पनि गर्न सक्यौ हैन फर्मुलाबाट पनि तिमीले r इक्वल्स टु h राखेर अब r को फर्मुला राखेर h को फर्मुला राखेर निकाल तमाम चीजहरु गरेर काटकुट गरेर गर्न सक्यौ। तर यसमै तिमीले हैन त r इक्वल्स टु h त क्वेशनले भन्यो अब r को पनि किन फर्मुला राखिरहनु पर्यो h को पनि किन फर्मुला राखिरहनु पर्यो हामीसँग एउटा कुरा के छ मैले अहिले लेखेको 4h इक्वल्स टु r tan थीटा छ। अब त सकिहाल्यो
अब त्यसपछि मैले r को ठाउँमा h राख्यो, h को ठाउँमा r राख्यो, के मतलब हैन 4h इक्वल्स टु h tan थीटा काट्यो 4 इक्वल्स टु tan थीटा अनि त्यसपछि थीटा इक्वल्स टु tan इन्भर्समा 4 चाहिँ कुन ठीक बी नम्बर ठीक यति गर्ने हो तिमीले किन r को फर्मुला राखिरहनु पर्यो हैन होरिजोन्टल रेन्ज भर्टिकल रेन्ज किन त्यत्रो तमाम चीजहरु गरेर आफ्नो दिमाग खाइरहनु पर्यो हेर आइआई भने अथवा पुल्चो क्याम्पस अथवा तिम्रो इन्ट्रान्स बेसिसको जुन एक्जाम हुन्छ नि त्यो भने तिम्रो कन्सेप्टको हैन के एक्जाम तिम्रो टाइमको एक्जाम हो तिमीलाई कन्सेप्ट थाहा छ भने तिमीले ल कन्सेप्ट थाहा थियो रे तिमीलाई तर यो फर्मुला थाहा थिएन भने तिमीले के गर्थ्यौ होरिजोन्टल रेन्ज निकाल्थ्यौ अनि त्यसपछि भर्टिकल रेन्ज पनि निकाल्थ्यौ दुईटालाई इक्वल गर्थ्यौ त्यसपछि काट्न ठाउँमा काट्थ्यौ यु काट्थ्यौ होला अथवा टाइम काट्थ्यौ होला हैन त्यो गर्थ्यौ होला तर त्यो गर्नै पर्ने एउटा यति कुरा बुझे पुग्यो OH goes to R tan theta so पनि भेट्दै त अब अर्को एउटा क्वेशन एउटा कन्सेप्ट हेरौं अनि त्यसपछि हामी प्रोजेक्टाइलको फर्स्ट लेक्चर बन्द गर्छौं र सेकेन्ड लेक्चरबाट हामी क्वेशन फटाफट गर्छौं सो क्वेशनहरु चाहिँ मैले भनिहाले हाम्रो त्यो दुईटा लेक्चरको क्वेशनहरु हरेक क्वेशनहरु अति नै इम्पोर्टेन्ट क्वेशनहरु छ किनकि त्यस्तै क्वेशनहरु म चुज गरेको छु पहिले हैन सब इम्पोर्टेन्ट होस् किनकि सबै क्वेशनहरु गराउन सकिदैन हैन इम्पोर्टेन्ट मात्रै हो ल त्यसपछि क्वेशन नम्बर 4 मा छ यो पनि तर कन्सेप्ट हो उ चाहिँ हैन क्वेशन चाहिँ हैन बट एउटा कन्सेप्ट छ है बुकमा होला तिम्रो तर यो कहिले कहिले क्वेशनमै सोधिरा हुन्छ एनी भित्र अ बल थ्रो विथ velocity b at angle theta त्यसपछि थीटा मा डट दियो त्यसपछि अर्को एउटा क्वेशन can के another angle of projection angle of projection for the same horizontal range भन्छ के भनेको हो भने तिमीले एउटा कुनै ल के भन्न खोजेको नि यस्तो भन्न खोजे तिमीले कुनै एउटा एंगलबाट एउटा बल यसरी फाल्यौ मानौ यसलाई एंगल यो अब सेम एंगलबाट सेम यहीबाट एउटा कुनै बललाई फाल्न सक्छौ त यही पुग्ने गरी भन्नु भनेको कि यही पुग्ने गरी सक्छौ यस्तो भयो नि अब हेर त के हुनु पर्यो यसमा चाहिँ यो एंगल हुनु पर्यो त्यसपछि यति नै एंगल हुनु पर्यो र तिम्रो यहाँदेखि बनेको एंगल हुन्छ नि यो एंगल यसलाई चाहिँ हामी के भन्छौं 90 माइनस थीटा भयो भने सक्छौ कसरी भने ल हेर त यसलाई मैले r1 माने यसलाई r2 माने है ल हेर त r1 भने के हो u स्क्वायर sin 2 थीटा बाइ g हो अब यसमा मैले थीटामा लगेर भ्यालु राख्दिए भने ल r1 भने यो r2 भने हेर ल r2 को निकाल r2 u स्क्वायर sin 2 90 थीटा 0 sin 90 माइनस थीटा डिवाइडेड बाइ g भने के हो u स्क्वायर sin 180 माइनस थीटा डिवाइडेड बाइ g त्यसपछि u स्क्वायर होला h sin 180 minus theta equals to 2 sin 2 theta ल यहाँ पनि 2 हुन्छ यहाँ पनि 2 हुन्छ त्यो पढाइ होला नि केटाहरुले क्लास 10 देखि नै पढाइ होला यो कुरा त भन्छ r2 भने के नि भयो u r2 अब मैले यतिमा यो राख्न पाए भने चाहिँ u स्क्वायर sin 2 थीटा बाइ भन्छ मैले यही एंगलबाट 90 माइनस थीटा हुने गरी फाल्यो भने
90 माइनस थीटा हुने गरी मैले फालेँ भने के हुँदो रहेछ त त्यही पुग्दो रहेछ सो यो कन्सेप्ट पनि इम्पोर्टेन्ट छ सो इक्वेसन अफ ट्राजेक्ट्री अब हामी अर्को लेक्चरमा पढ्छौँ त्यसबाट अति नै कस्तो भने अति नै कन्सेप्चुअल वाला क्वेसनहरु सोधिरा हुन्छ इम्पोर्टेन्ट नट अ कन्सेप्चुअल ट्राजेक्ट्री कन्सेप्ट बुझ्न त सजिलो छ सो कि तिमीले टाइम अफ फ्लाइट होरिजेन्टल होरिजेन्टल भने रेन्ज तलको भर्टिकल भने म्याक्सिमम हाइट बुझ्यो होला त्यसको कन्सेप्टहरु बुझ्यो होला तिनीहरुलाई कसरी निकाल्ने बुझ्यो होला सो सामान्य सामान्य क्वेसनहरु अब त्यो तिमीलाई एच निकाल्न आउँछ टी निकाल्न आउँछ आर निकाल्न आउँछ त्यो कुरा पहिला आउनु पर्यो एनईबी को इन्ट्रान्स दिने हो एनईबी को एक्जाम दिने बोर्ड एक्जाम दिने हो भने यति कुराहरु मात्र चाहिने हो र अब हामी अर्को लेक्चरमा पढ्छौं मानम यहाँ पुग्दाखेरिको इन्स्ट्यान्ट टाइम मानम यहाँ पुग्दाखेरि 2 सेकेन्ड छ भने यहाँको भेलोसिटी के हुन्छ बुझ्छौं हैन त्यसपछि यहाँ तलको कुरा गर्छौं अथवा चाहिँ प्रोजेक्टाइल गर्यो त्यसपछि एउटा मान्छे यहाँ छ भने यो मान्छे कति यता आउनुपर्छ दौडेर समात्नलाई भन्ने कुराहरु बुझ्छौं सो अब चाहिँ हामी अलिकति कन्सेप्चुअल भिडियोमा जान्छौं यो भिडियो चाहिँ एकदम बेसिक कुराहरु अब एनईबीमा सोधेको क्वेशनहरु मैले गरि गर्न फर्स्टमा त्यसपछि आईई तिर सोधेको क्वेशन चाहिँ मैले गरे थिए दुईटा जति सो यस्तै क्वेशनहरु सोधिरा हुन्छ बाहिर पनि यस्तै क्वेशनहरु सोधिरा हुन्छ सो सी यू इन नेक्स्ट भिडियो एन्ड के भन्नु होप सो कि दिस भिडियो इज गुड फर यू हैन केटाहरुलाई एकदमै मन पर्यो होला यो भिडियो किनकि यो भिडियोमा अति नै दामी कन्सेप्टहरु सिकाएको छु मैले अर्को भिडियोमा हामी अति नै दामी कन्सेप्टहरु सिकेको एप्लाई गर्नेछौं अनि त्यो भिडियोमा चाहिँ कन्सेप्टहरु अथवा बोर्ड एक्जामको लागि यति इज इनफ बट एनईबी अथवा बोर्ड अझै दामी गर्छु भन्ने सोच्छौ भने चाहिँ त्यो भिडियो पनि हेर त्यो भिडियोमा मैले अति दामी कुराहरु भन्ने छु अति दामी न्यूमेरिकलहरु गराउने छु सो कीप लभिङ एन्ड कीप सपोर्टिङ सो सी यू इन नेक्स्ट भिडियो सो बाइ बाइ